हेलो नमस्ते सबैजनामा वेलकम टु माई च्यानल। आजको भिडियो चाहिँ थाहा पाइसक्नु भयो नि केको बारेमा हो। लङ टर्ममा जापान बस्नलाई के कस्तो छ, सेटल हुन सकिन्छ कि सकिँदैन, कति गाह्रो कति सजिलो, जापानमा पिआर पाइन्छ कि पाउँदैन, पिआर पाउनलाई कति सजिलो गाह्रो, सेटल हुनलाई पिआर पनि त ठुलो महत्त्वपूर्ण भूमिका हो नि हैन। सेटल हुने कुरा लङ टर्मको लागि सोचिँदैछ भने हामीले यति मात्रै नभएर पिआर मात्रै नभएर अरू कुराहरू पनि सोचिन्छ जस्तो मलाई लाग्छ है। इन्कम कति छ, त्यसपछि आउँछ हेल्थ केयर सिस्टम कस्तो छ, बच्चा बेलादेखि बुढा हुँदासम्म बुढाबुढी हुँदासम्म के कस्तो हेल्थ केयर सिस्टम छ, सजिलै बाँच्न सकिन्छ कि सकिँदैन, सामान्य आम्दानीले पनि हामीले हेल्थ केयरमा पहुँच राख्छौँ कि राख्दैनौँ। त्यसपछि आउँछ बच्चालाई हुर्काउन पढाउन कति खर्च लाग्छ, कला संस्कृति र रहन सहनले पनि लङ टर्म बस्ने कि नबस्नेमा फरक पर्छ। अर्को हुन्छ त्यो देशमा सुरक्षा कतिको छ, त्यसले पनि लङ टर्म बस्न सक्ने कि नसक्नेमा फरक एकदमै गर्छ। अनि हामी जापान आइसकेपछि अब अरू देश जस्तो होइन, इङ्ग्लिस चल्दैन यहाँ खासै कि लगभग चल्दैन भन्दा हुन्छ र जापानिज नजान्दा जान्दा के कस्तो हुन्छ त्यो पनि भन्छु। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। तपाईलाई एकदम छिटो छिटो कुनै सेक्सनको मात्रै जानकारी लिन मन छ भने मैले च्याप्टर बनाइदिएको छु, च्याप्टर वाइज पनि हेर्न सक्नुहुन्छ। च्याप्टर चाहिँ तल छ हेर्नु होला है त, तर इन्टरलिङ्क छ, त्यही भएर पुरै हेर्नु भयो भने मजाले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। भिडियोलाई ट्याक्क एक लाइक गर्नु होला, अनि सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गर्नुहोस्, बेल आइकन पनि अन गर्नुहोस् है। अर्को भिडियो आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ ताकि तपाईँले त्यो भिडियो छिट्टै हेरिहाल्न पाउनुहोस्। यो सेसनमा चाहिँ हामी कुरा गर्छौँ जापानको पिआरको बारेमा। पिआर भनेपछि हामी सबैलाई एकदम माया लाग्दो शब्द हो। विदेश सेटल हुनु अथवा लङ टर्मको लागि विदेश बसौँ भन्ने मान्छेहरूको लागि, त्यो सोच्ने मान्छेहरूको लागि त पिआर एकदमै प्यारो शब्द हुनुको साथै लङ टर्म सेटल हुन सोचिरहेको छौँ भने पिआर दिन्छ कि दिँदैन अफकोर्स हेर्नै परिगयो नि। पिआर दिँदैन भने गाह्रो पनि हुन सक्ला है सेटल हुनलाई। तपाईँ स्टुडेन्टमा ल्याङ्ग्वेज पढ्न जापान आउन सोच्दै हुनुहुन्छ अथवा वर्किङमै आउन सोच्दै हुनुहुन्छ, इन्जिनियरिङ र आइटीको अथवा एसएसडब्ल्यूमा र अरू पनि अब कुनै माध्यमबाट वर्किङमा जापान आउन सोच्दै हुनुहुन्छ भने हेर्ने मुख्य कुरा पिआर पनि हो नि त। अब चाहिँ कुरा गरौँ जापानमा पिआर पाइन्छ कि पाइँदैन। जापानमा पिआर पाइन्छ। जापानमा चाहिँ कस्तो मान्छेले पिआर अप्लाई गर्न पाउँछ त भन्दाखेरि जापानमा पिआर अप्लाई गर्ने दुई थरी क्राइटेरिया छ। एक थरी हो 10 वर्ष बसेको हुनुपर्ने। लामो हो नि त 10 वर्ष होइन, एकदमै लामो यार, 10 वर्ष त जुनी हो नि। र त्यो एउटा क्राइटेरिया छँदैछ। अर्को पनि छ एकदम अब पढेको मान्छेहरूलाई ब्याचलर्स मास्टर्स पास गरेको, अझ त्यो पनि जापानमै ब्याचलर्स र मास्टर्स पास गरेको छ, जापानको युनिभर्सिटी ग्रेजुएट छ भने त एकदमै प्लस पोइन्ट हुन्छ। अझ जेएलपिटी N1 नै पास छ भने त अझ झन् प्लस पोइन्ट भयो। सबै पोइन्ट बेसमा गयो भने एकदमै छोटो समयमा पिआर पाउन सक्ने सम्भावना पनि हुन्छ। पाउने भन्दा पनि अप्लाई गर्ने है, पाउने नपाउने त अब दुनियाँ कुरा उनीहरूले अब एप्लिकेसन हेरेर डिटरमाइन गर्ने कुरा हो, तर अप्लाई गर्न सकिन्छ। अहिले हुन्छ नि जापानको टेक्नोलोजीको लागि अथवा इन्भेन्सनको लागि कुनै प्याटेन्ट नै दर्ता हुने खालको केही इन्भेन्सन गर्नुभएको छ, कुनै फाइल गर्नुभएको छ भने त्यसले पनि पोइन्ट दिन्छ। यी हरेक यावत कुराहरूले चाहिँ अब तपाईँको पोइन्ट निर्धारण हुन्छ र 70 पोइन्ट तपाईँको पुग्यो भने तपाईँले छोटो समयमा नै 3 वर्षमा नै भनेको कन्टिन्यू चाहिँ 70 पोइन्ट 3 वर्षसम्म चाहिँ पुग्नुपर्छ। त्यो पुगेको छ भने तपाईँले 3 वर्षमा नै पिआर अप्लाई गर्न पनि सक्नुहुन्छ। त्यही भएर अब जापानको पिआर कति छिटो पाउने कुरा चाहिँ तपाईँको क्वालिफिकेसन, तपाईँको स्किल, तपाईँको अब नलेज हरेक कुरामा भर पर्ने भयो। हजुरहरूलाई थाहा छ कि छैन, जापानको जनसङ्ख्या चाहिँ एकदम घट्दो क्रममा छ। दिनदिनै जनसङ्ख्या घट्दैछ। यहाँ बच्चा जन्माउन नचाहने जापानिजहरूको सङ्ख्या एकदम बढ्दो छ र त्यसले गर्दा जापानको अर्थतन्त्र इकोनोमीमा एकदमै ठुलो असर पर्ने देखिन्छ। त्यसको परिपूर्ति गर्नको लागि पनि जापानले विदेशीहरूलाई जापानमै राख्ने वातावरण बनाउनु पर्छ। त्यसले गर्दा पनि पिआरमा लगाइएका नियमहरू केही खुकुलो होलान् जस्तो मलाई लाग्छ। अब अफकोर्स जापानको नीति नियम नमान्ने मान्छेलाई त जापानमा राख्न खोज्दैन, तर जापानको नियमहरू सबै राम्रोसँग पालना गरेर बसेको मान्छेलाई भने पिआर पाउन
गाह्रो नहोला भन्ने मलाई लाग्छ है। यो सेसनमा चाहिँ कुरा गरौँ मेडिकल हेल्थ केयर सिस्टमको बारेमा। अब अस्पतालहरू टेक्नोलोजीहरू एकदम वेल एडभान्स नै छ, सेवा सुविधाहरू सबै राम्रो छ। जापानको मेडिकल हेल्थ केयर सिस्टम चाहिँ संसारको वान अफ द बेस्टमा मानिन्छ र तपाईँ हाम्रो मेरो सबैको ड्रिम कन्ट्रीको हेल्थ केयर सिस्टम भन्दा पनि जापानको हेल्थ केयर सिस्टम एकदमै राम्रो छ। यहाँनिर कि थोरै प्रिमियम तिरेर हेल्थ इन्सुरेन्सको पैसा त तिर्नै पर्छ, हेल्थ इन्सुरेन्स अनिवार्य नै छ जापानमा। थोरै प्रिमियम तिरेर धेरै बेनिफिट पाउने कन्ट्रीको लिस्टमा पनि पर्छ जापान। र जापानमा चाहिँ दुई थरीको हेल्थ इन्सुरेन्स हुन्छ सामान्यतः। एउटा हुन्छ कम्पनीमा काम गर्नेहरूले त्यो कम्पनीले नै प्रोभाइड गर्ने एउटा इन्सुरेन्स हुन्छ भने अर्को भनेको नेसनल हेल्थ इन्सुरेन्स हुन्छ, जुन गभर्मेन्ट अथवा नगरपालिकामा गएर त्यो इन्सुरेन्सको सेवा लिनुपर्ने हुन्छ। त्यही भएर जापानमा हेल्थ इन्सुरेन्स गर्नु अनिवार्य छ। अब प्रिमियम तिर्नुपर्छ त्यो छुट्टै कुरा। हेल्थ इन्सुरेन्स गरिसकेपछिको बेनिफिटहरू अस्पताल जानुपर्ने, डक्टर भिजिट गर्नुपर्ने, मोस्ट अफ द मेडिकल केसहरू चाहिँ इन्सुरेन्सले कभर गर्छ। के कभर गर्छ भन्दाखेरि 70% मेडिकल बिल अथवा मेडिकल एक्सपेन्सको 70% चाहिँ इन्सुरेन्सले कभर गर्छ भने 30% चाहिँ आफैले तिर्नुपर्ने हुन्छ। र अर्को गुड थिङ के हो भने त्यो पहिला चाहिँ पुरै पैसा तिर्ने अनि पछि अप्लाई गरेर फिर्ता 70% आउने भन्ने नभएर आफूले पैसा तिर्ने बेला नै 30% मात्रै तिर्नुपर्ने हुन्छ। यो पेपर वर्कहरूको यो झन्झट रहँदैन। स्टुडेन्टमा जापान आउनु भएको छ भने पनि तपाईँले हेल्थ इन्सुरेन्सको पैसा तिर्नुपर्छ। त्यो चाहिँ सामान्यतः 1500 येनदेखि 2000 येन प्रति महिनासम्म हुन्छ। र वर्किङमा आउनुभयो सिधै अथवा स्टुडेन्टमै आएर वर्किङ गर्न थाल्नुभयो भने अलि बढी हेल्थ इन्सुरेन्सको पैसा तिर्नुपर्ने हुन्छ, जुन स्यालेरीबाटै काट्छ सामान्यतः। अर्को गुड न्युज के हो भने तपाईँले डिपेन्डेन्ट लिएर आउनुभयो, वर्किङ गरेपछि त डिपेन्डेन्ट लिएर आउन पाइन्छ नि त। अनि डिपेन्डेन्ट ल्याउनु भइसकेपछि उहाँको पनि इन्सुरेन्स तपाईँकै इन्सुरेन्सले कभर गर्छ। त्यो कम्पनीले प्रोभाइड गर्ने इन्सुरेन्स डिपेन्डेन्टलाई पनि अर्को एउटा इन्सुरेन्सको कार्ड दिन्छ, त्यो बेनिफिट पाइन्छ। र मानौ तपाईँले अब जापानमा बच्चा जन्माउनु भयो भने पनि बच्चाको 15 वर्षसम्म, त्यो चाहिँ अब तपाईँ बस्ने सहर अनुसार अलिकति घटबड भन्ने चाहिँ हुने रहेछ, 15 वर्षसम्म बच्चाको पनि हेल्थ इन्सुरेन्स सरकारकै तर्फबाट हुन्छ। तपाईँले हेल्थ इन्सुरेन्स गर्दा जति बेनिफिट पाउनुहुन्छ नि बच्चाले पनि उति नै पाउँछ। 15 वर्षपछि भने अब बच्चाको पनि थोरै अमाउन्ट चाहिँ तिर्नुपर्ने हुने रहेछ। यहाँभन्दा अगाडिको स्यालेरीबाट कति काट्छ, कति पैसा काट्छ भन्ने भिडियोमा पनि मैले भनेको थिएँ। 40 वर्ष कटिसकेको इम्प्लोइबाट चाहिँ नर्सिङ केयरको लागि भनेर अलिकति इन्सुरेन्सको पैसा बढी काट्छ। र त्यसको बेनिफिट कति बेला हुन्छ त भन्दाखेरि 65 वर्ष कटिसकेपछि जब तपाईँलाई नर्सिङ केयर चाहिन्छ त्यति बेला तपाईँले मन्थली, अब तपाईँको कन्डिसन कस्तो छ, कति केयर चाहिन्छ त्यो अनुसार तपाईँले मन्थली नर्सिङ केयर बापतको पैसा पनि पाउनुहुन्छ। हेल्थ इन्सुरेन्सको बेनिफिट यति छन् जापानमा। अब समग्रमा भन्नुपर्दाखेरि जापानको हेल्थ केयर सिस्टम एकदमै राम्रो मानिन्छ। नेपालबाट अब हामी जापान आउँदाखेरि हल्का इन्सुरेन्सले कभर गर्दा पनि महँगो हो कि जस्तो अनुभव गरे पनि अरू विकसित राष्ट्रहरूको तुलनामा जापानको हेल्थ इन्सुरेन्स चाहिँ एकदमै राम्रो मानिन्छ। यो सेसनमा चाहिँ जापानमा बच्चा जन्माएर हुर्काएर पढाउनलाई कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ आर्थिक रूपमा भन्ने एक्सप्लेन गर्छु। जापानमा बच्चा हुर्काउनलाई चाहिँ एकदम खर्च लाग्ने देशको सूचीमा गनिन्छ। विकसित देशहरूमा बच्चा जन्माउन, हुर्काउन, पढाउनलाई खर्चिलो त हुन्छ नै, त्यसमा पनि जापान चाहिँ धेरै खर्च लाग्ने मध्येको एउटा देश हो। त्यही भएर पनि होला यहाँ मान्छेहरूले बच्चा जन्माउन त्यति चाहँदैनन्, जसले गर्दा जनसङ्ख्या घट्दैछ। प्रेग्नेन्सीदेखि बच्चा जन्मिएर बच्चालाई पढाएर हाई स्कुल पढाउने बेलासम्म के कस्तो हुँदो रहेछ खर्चको हिसाबले सरसर्ती छोटकरीमा भन्दै जानेछु है त। प्रेग्नेन्ट भइसकेपछि बच्चाको चेकअप गर्नु पर्यो गर्भवती अवस्थामा। त्यसदेखि बच्चा जन्मिनु बेलासम्म औसतमा 5 देखि 10 लाख येन लाग्ने गरेको देखिन्छ, जसमा
4,20,000 जति चाहिँ सरकारले सहयोग गर्छ भने बाँकी त अब आफैले हाल्नु परिहाल्यो, त्यहाँ त्यति खर्च लाग्ने भयो। अब बच्चा जन्मिसकेपछि बच्चा हुर्काउनको लागि सरकारले 3 वर्षसम्म मासिक 15,000 को दरले र त्यस पछाडि 15 वर्षसम्म चाहिँ मासिक 10,000 ऐन को दरले दिन्छ बच्चा हुर्काउनको लागि। सरकारले दिने पैसा त अलि थोरै नै भइहाल्यो र अरू खर्च अब सबै आफैले गर्नु परिहाल्यो। बच्चाको इन्सुरेन्स भने सरकारको तर्फबाट नै हुन्छ 15 वर्षसम्म। प्रेग्नेन्सी डेलिभरीको बेलामा बिदा पनि पाइन्छ। तपाईँ जापानिज कम्पनीमा काम गर्दै हुनुहुन्छ भने लेडिजको लागि डेलिभरीको 6 विक अगाडिदेखि नै बिदा पाइन्छ भने डेलिभरीको 8 विक पछाडिसम्म बिदा पाइन्छ र त्यसमा पनि स्यालेरी तपाईँलाई 60% जति पे गरि नै राख्छ। केटा मान्छेलाई पनि बच्चा हुर्काउनको लागि बिदा दिन्छ, त्यसमा 60% जति स्यालेरी पाइराखिन्छ, तर त्यो भने केटी मान्छेको भन्दा छोटो समयको लागि मात्रै हुन्छ। अब कुरा गरौँ बच्चालाई पढाउन के कस्तो हुने रहेछ भनेर। जापानको एजुकेसन राम्रो नै छ, एकदम व्यावहारिक शिक्षा, प्रयोगात्मक शिक्षा र आत्मनिर्भर हुने शिक्षा साथै अनुशासन हुने शिक्षा दिइन्छ। तपाईहरुले सुन्नुभएकै होला जापानमा बच्चैदेखि कसरी सफा राख्ने आफूलाई, कसरी खाना पकाउने इत्यादि कुराहरू सिकाउँछ भन्ने त हजुरहरूले पनि सुन्नुभएको होला। त्यस्तै एकदम व्यावहारिक र आत्मनिर्भर हुने शिक्षा दिइन्छ। युनिभर्सिटीहरूको कुरा गर्नुहुन्छ भने एकदम इन्डस्ट्रीसँग सहकार्य गर्दै पढाउने यहाँको प्रचलन रहेछ। त्यो चाहिँ कसरी थाहा भयो भने म अहिले काम गरेको कम्पनीमा पनि इन्डस्ट्रीहरूबाट कोल्याबोरेसनहरू हुन्छ क्या, रिसर्च कोल्याबोरेसन, यस्तो इन्टर्नसिपहरू सबै त्यसरी इन्डस्ट्रीहरूसँग कोल्याबोरेसन गरेको हुन्छ र रिसर्चहरू पनि कम्पनी र युनिभर्सिटी सबै मिलेर रिसर्च गरिरहेको हुनाले जापानको शिक्षा प्रणाली एकदमै राम्रो छ भनेर बुझ्छु है म चाहिँ। जापानको शिक्षा प्रणाली त यस्तो भयो, तर अब खर्च के कस्तो, हुर्काउन कति सजिलो कति गाह्रो, पढाउन हुर्काउन भन्दा पनि कति सजिलो गाह्रो भन्ने अब एक्सप्लेन गर्दैछु। सुरुमा अब बच्चा 3-4 वर्षको भइसकेपछि 6 वर्ष अगाडि स्कुल हाल्न मिल्दैन। अब हामीलाई त लाग्छ कि किन्डरगार्टन मोन्टेसरी हाल्नुपर्छ भन्ने लाग्न सक्छ। त्यो बेलामा किन्डरगार्टन र मोन्टेसरीको खर्च भने आफैले बेहोर्नु पर्ने हुन्छ, सरकारले बेहोर्दैन। तर 6 वर्षपछि हामीले बच्चालाई स्कुल भर्ना गर्न सक्छौँ। पब्लिक स्कुल, सरकारी स्कुलमा भर्ना गरियो भने पैसा केही पनि तिर्नु पर्दैन। बच्चाले यो हुन्छ नि लोअर सेकेन्डरी स्कुल भनौँ कि अब यहाँ चाहिँ जुनियर हाई स्कुल भन्छ, जुनियर हाई स्कुल पढ्नु बेलासम्म कुनै पनि पैसा तिर्नु पर्दैन स्कुल फी भनेर। तर अब खाजा, ड्रेस, ब्याग, अब यस्ता सानोतिना खर्चहरू पनि अलिकति हुन आउँछ। पब्लिक स्कुलमै अब सानोतिनो खर्च पनि वर्षको 3-4 लाख हुन आउँछ 15 वर्षसम्म। त्यसभन्दा पछाडि भने अब के पढ्ने आफूले, कस्तो सब्जेक्ट पढ्ने त्यो अनुसार अलि बढी खर्च लाग्न जान्छ। पब्लिक युनिभर्सिटीहरू सस्तो हुन्छ जापानमा र प्राइभेट युनिभर्सिटीहरू महँगो हुन्छ। र पब्लिक सरकारी पनि एकदम राम्रो नै पढाइ हुन्छ यहाँ। नेपालीहरूले चाहिँ कति बच्चाहरूलाई चाहिँ नेपाल लगेर पढाउने र आफू बाबामा जापान बस्ने पनि गर्नुहुन्छ। त्यो के गर्ने त्यो त बिल्कुल तपाईँको निर्णय। र अर्को कुरा के भने जापानको नागोयामा, टोकियोमा चाहिँ मलाई थाहा भएको 2 ठाउँमा त्यहाँ चाहिँ नेपाली स्कुल पनि खुलेको छन्। हजुरहरूले सुन्नुभएको होला नेपाल बाहिर पहिलो एसएलसी दिने स्कुल जापानको टोकियोमा छ र त्यस्तो ठाउँहरूमा पनि नेपालीहरूले चाहिँ आफ्नो बच्चा त्यहाँ पढाउनुहुन्छ। समग्रमा भन्नु पर्दाखेरि जापानमा बच्चा हुर्काउनलाई अलि महँगो नै देखिन्छ र 2 जनाको कमाई राम्रो छ भने राम्रोसँग बच्चा हुर्काउन सकिएला। तर कमाई 1 जनाको मात्रै छ, 2-2.5 लाखको स्यालेरी छ भने बच्चा हुर्काउनलाई केही सकसै पर्ने देखिन्छ। इन्कमको कुरा गर्नुपर्दा मेरो अगाडिको भिडियोहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला कि इन्कम के कस्तो हुँदो रहेछ भनेर। अब इन्कम त तपाईँ कस्तो काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ, हरेक कुराले अब फरक पर्छ, ठ्याक्कै त भन्न सकिँदैन। अब त्यही हो, कुन भिसामा आइन्छ त्यसमा पनि फरक पर्छ। अब 1.5 लाखदेखि सुरुमा 1.5 लाखदेखि सुरु भएर अब माथि त धेरै माथि पनि गइहाल्छ। भनेको एभरेजमा राखौँ 2.5 लाख जति स्यालेरी हो, 2.5 लाख जति स्यालेरी हो। अनि त्यस पछाडि अब बोनसहरू दिन्छ, रुममा बस्न दिन्छ, मतलब कम्पनीहरूले अपार्टमेन्ट दिन्छ, त्यताबाट पनि फाइदै हुन्छ। त्योहरू इन्कम भयो। र अब बिजनेस गर्नेहरू जो हुनुहुन्छ उहाँहरूको त अब बिजनेसको प्रफिट अनुसार छुट्टै हुने भइगयो।
र जापानको स्यालेरी अथवा इन्कम स्यालेरी भनौँ चाहिँ हामीले ताकेको यो विकसित देशको तुलनामा कम छ। त्यो चाहिँ जापानको एउटा नराम्रो पक्ष मलाई लाग्छ। जापानको यो स्यालेरीले जापानमा त मजाले जिउन सकिन्छ। अब आफू परिवार भनेको एउटा बच्चा गाडी किनेर मनोरञ्जनको लागि खर्च गर्न सकिन्छ, आफ्नो लागि मजाले खर्च हुन्छ। तर सेभिङ भने त्यति धेरै नहुने देखिन्छ। अब तपाईले जापानमा काम गरेर नेपालमा पनि घरै बनाउँछु काठमाडौँमा भन्नुभयो भने त्यो चाहिँ अलि सम्भव नहोला कि जस्तो मलाई लाग्छ। अब चाहिँ कुरा गरौँ जापानिज भाषाले कतिको गाह्रो सजिलो बनाउँछ भनेर। हामीहरू जापान आउँदैछौँ भने प्राय जापानिज भाषा सिकेरै आउँछौँ अथवा यहाँ आएपछि सिक्छौँ। तपाईको काम इङ्ग्लिसमै छ भने मात्रै हो, नत्र यहाँ जापानिज त सिक्नै पर्छ। प्राय सबै काम जापानिजमै हुन्छ र तपाईले जापानिज भाषा सिक्नु भएको छ र तपाईले N2 र N1 पास गर्नु भएको छ भने PR का लागि पोइन्ट बढ्ने हुन्छ, त्यसको लागि पनि सिक्नु पर्ने हुन्छ। तपाईले भाषा नजान्नु भए पनि सामान्य जीवनयापन गर्न सकिएला, तर लङ टर्म बस्ने हो भने जापानिज भाषा जान्नु एकदमै जरुरी हुन्छ जस्तो मलाई लाग्छ। अब चाहिँ कुरा गरौँ जापानको रहनसहन कला संस्कृतिको बारेमा। जापानको कल्चर चाहिँ एकदम युनिक छ। वेस्टर्न कन्ट्रीहरू भन्दा एकदमै फरक यिनीहरूको संस्कृति छ। उनीहरूको आफ्नै छुट्टै रहनसहन भनौँ, कल्चर, फेस्टिभल सबै छुट्टै छ। हामीहरूसँग पनि मिल्दैन, केही पनि एकदम छुट्टै छ। तर छुट्टै भए पनि एकदम राम्रो लाग्छ हामीहरूलाई। मलाई चाहिँ एकदम राम्रो लाग्छ र नेपालीहरूलाई प्राय चाहिँ जापानिज कल्चर मन पर्छ जस्तो मलाई लाग्छ। जापानिज कल्चरले लङ टर्म बस्नलाई असर गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यिनीहरूको जापानिजहरूको मेन्टालिटी के छ भने अरूलाई चाहिँ हार्म नगरौँ भन्ने अथवा अरूलाई बाधा नपुर्याउँ भन्ने यिनीहरूको मेन्टालिटी छ। त्यही भएर हामीलाई बस्न त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन। रेसिजमको पनि थोरै कुरा गरिहालौँ। जापानमा त्यस्तो रेसिजम हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। मैले यो 4 वर्षको अवधिमा रेसिजम भएको अथवा हेपेको फिल आजसम्म पनि गरेको छैन। त्यो त अब बिल्कुल आफ्नो भोगाइमा पनि फरक पर्छ। हामीहरूले यसो इन्टरनेटमा सर्च गर्दा पनि जापानमा चाहिँ त्यस्तो विभेद चाहिँ हुँदैन भन्ने सुनिन्छ। तर रुम खोज्दा भने पक्कै विदेशी भनेर रुम चाहिँ दिँदैन, लास्टै ल्याङ गर्छ। त्यो चाहिँ एउटा यथार्थ नै हो। अब यो सबै कुरालाई हल्का एनालाइसिस गरौँ, कन्क्लुजन भनौँ। जापानमा बस्नलाई, यहाँ लङ टर्म बस्नलाई कुनै पनि गाह्रो छैन। र अब तपाईँ ब्याचलरै पढेर नेपालबाट आउनु भएको छ, जापानको नियम मान्नु भएको छ, राम्रो कम्पनीमा काम गर्दै हुनुहुन्छ, सबै कुरा राम्रो छ भने PR पाउन पनि मजाले सकिन्छ र सेटल हुन पनि सकिन्छ। त्यसमा कुनै समस्या हुन्छ जस्तो मलाई लाग्दैन। जापानमा त्यस्तो नराम्रो चाहिँ केही पनि छैन। एउटा नराम्रो कुरा म चाहिँ के भन्छु भने अरू विकसित भन्दा पनि हामीले टार्गेट गरेको देशहरूको तुलनामा चाहिँ स्यालेरी हल्का कम हो। त्यही भएर त्यो चाहिँ एउटा नराम्रो पक्ष हो। अब कहाँ जाने, कहाँ सेटल हुने नहुने बिल्कुल तपाईँको इच्छा। यदि जापान आउने सोचमा हुनुहुन्छ भने आजको दिनसम्म चाहिँ यस्तो यस्तो रहेछ, मैले सर्च गरेर पत्ता लगाएको कुरो राखेँ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै अरू जापान सम्बन्धी भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि अर्को भिडियोमा भेटौँला। सी यू।